आफ्नै श्रीमतीको हत्या गरी टाउको प्लास्टिकको झोलामा बोकेर हिँडिरहेको अवस्थामा पक्राउ परेका छन्। दर्शकबिन, आफ्नै श्रीमतीको घाँटी चट्टै काटेर झोलामा लगेको र उहाँको श्रीमानसँग कुराकानी गर्नेछौँ। किन कसरी उहाँको घाँटी च्वाट्टै काटे त दर्शकबिन, उहाँ विदेशमा बस्नुभएको रहेछ। दर्शकबिन, हाम्रो तिनजुरे अनलाइनमा स्वागत छ। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज हामी प्रत्यक्ष रूपमा उहाँसित केही कुराकानी गर्ने तर्खरमा छौँ, जहाँ चाहिँ आफ्नै श्रीमतीको घाँटी च्वाट्टै कसरी काटे त ती उहाँ विदेशमा हुनुहुन्थ्यो, बच्चाहरू थियो होला, के कसो थियो होला, र पनि उहाँको घाँटी काटेर झोलामा बोक्दै इलाकामा गएको थियो, र उहाँको सफाइ के भयो, र जेल हुन्छ कि हुन्न, र त्यस्तो सजायमा कस्तो हुन्छ त दर्शकबिन, हामीले यसमा चाहिँ गम्भीर रूपमा उहाँसँगै कुराकानी गर्छौँ। दर्शकबिन, हामी घटनास्थलमा पुगेका छौँ। यो घटनास्थलमा चाहिँ के गाउँलेले भन्छन्, गाउँलेको कुराकानी सुनेर किन त आखिर घाँटी च्वाट्टै काटेर उहाँले पोलिथिनमा बोक्दै हिँडेको तस्बिर र सबै कुराहरू भाइरल भयो त भन्ने खालको प्रत्यक्ष रूपमा घटनास्थलमा पुग्छौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला, र आजै तिनजोरे अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाउनुहोला, र भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दिउँसोको 3 बजेको थियो, घरमा कोही पनि थिएन। दुईवटा ससाना बाबुहरू थिए, तर तिनीहरू चाहिँ स्कुल गएको समयमा श्रीमान श्रीमती बीच के भयो त्यो चाहिँ अहिलेसम्म कसैलाई थाहा छैन। एकाएक श्रीमान आफ्नै श्रीमतीको टाउको लिएर नजिकै रहेको बजार पुगिसकेभन्दा पश्चात गाउँमा हो हल्ला भयो। 38 वर्षीय नाम के रे 38 वर्षीय अमर आले मगरले आफ्नो श्रीमतीको टाउको, जुन श्रीमती मीना आले मगरको टाउको लिएर बजारमा गइसकेभन्दा पश्चात गाउँ नै एकैछिन एकदम आश्चर्यमा पर्यो। दर्शकबिन, आज हामी सुर्खेत जिल्लाको पश्चिम सुर्खेत यो पञ्चपुरी नगरपालिका वडा नम्बर 3 को यो तोकमा गाउँमा आइपुगेका छौँ, र जुन घटना घटेको थियो यही घर थियो। यही घरमा बसोबास गर्ने श्रीमान श्रीमती मात्रै हुनुहुन्थ्यो, बुढी आमा हुनुहुन्थ्यो, तर चाहिँ गाउँ गएको मौका पारी श्रीमानले आफ्नै श्रीमतीको टाउको छेदन गरे। र खासमा घटना के थियो हामी छिमेकीसँग कुराकानी गर्छौँ। यही घर माथि जहाँ यो पहिलो दुईवटा तलाहरू छ, दुईवटा तलामध्ये चाहिँ पश्चिम उत्तरतर्फको कोठामा आफ्नो श्रीमतीलाई चाहिँ अब टाउको काटिएको अवस्थामा चाहिँ भेटेको भन्ने कुराहरू छ। यही माथिको कोठा छ, अहिले घरमा कोही पनि हुनुहुन्न यहाँ, र हामी चाहिँ केही छिमेकीहरूसँग कुराकानी गर्छौँ घटनाका विषयमा। र एकजना यता हुनुहुन्छ सर, स्वागत छ हजुरलाई। हजुर, भन्नुहोस्। यो खासमा हिजो 3 बजीतिर घटना घट्यो, घरमा कोही पनि नभएको अवस्था भन्ने कुरा आएको छ, यो बारेमा थोरै जानकारी दिनु न। हजुर, म पनि घरमा थिएन, होइन, यहाँ चाहिँ घटना भएछ। अब हाम्रो मामा पढ्नुहुन्छ, होइन, हजुर, मामाले चाहिँ अब चाहिँ त्यस्तो भएछ। त्यस्तो भइसकेपछि त्यो अवस्थामा चाहिँ हामीहरू उहाँहरू 2 जना मात्रै घरमा हुनुहुन्थ्यो, है, हजुर, हामीहरू उहाँको परिवार पनि घरमा हुनुहुन्थ्यो, अनि यो नानी बाबुहरू, है, नानी बाबुहरू चाहिँ अब सानो नानु बाबुलाई बिहान अब खानासाना खुवाएर स्कुल पठाउनु भएको, अनि पछि चाहिँ अब चाहिँ बुढाबुढी पनि राम्रै थियो रिलेसन, खै अब के के कुरामा झगडा भएछ, बुढाबुढी मात्रै घरमा होइन, अब झ्याप्पै अथार जानुभएछ, अनि त्यहाँबाट त्यस्तो हुँदाखेरिमा अब मामाले चाहिँ भ्याटे अब काटिदिनु भयो, टाउको काट्नु भएछ, अनि टाउको काटेर फेरि सिधै जान लाग्नु पर्छ। अब जस्तो कि अब त्यो घटना घट्ने बेलामा अथवा चाहिँ घटना श्रीमतीलाई चाहिँ अब टाउको नै काट्ने बेलामा चाहिँ केही आवाजहरू चिच्याउने त्यस्तो किसिमको गाउँले सुने कि सुनेनन्? हामीले चाहिँ त्यो चाहिँ सुनेनौँ, गाउँले भन्दा पनि अब हिन्दीले मात्रै घर छ, होइन, अब घर यस्तो तल्तिरपट्टि लिनुभएछ, हामी कसैले पनि सुनेनौँ। त्यस्तो हो हल्ला सुनेको भए त हामी पनि आउँथ्यौँ होला बचाउन, होइन, हामीले चाहिँ सुनेनौँ भन्दा त म पनि यहाँदेखि म अन्तै जाने भनेर निक्लिरहेको थिएँ, मलाई यहाँनिर घट्यो भने मलाई थाहै थिएन। पछि फेरि अनि त्यहाँ मान्छे जम्मा हुँदाखेरि म पनि भनेपछि घटना घटाएको कति समयभन्दा पश्चात चाहिँ गाउँले थाहा पाएँ? हामीले त्यही 20-25 मिनट त्यस्तै हुँदो नै माथिर जाने बेलामा अब झ्याप्पै थाहा पाउनु भन्दा हामीलाई पनि थाहा हुँदैन। उहाँले चाहिँ डाइरेक्ट टाउको देखाउनु भयो कि, अब कहाँ जानु लागेको भन्दाखेरिमा यही म त जेलमा जानु लाग्यो भनेर चाहिँ अब त्यो माइजीको चाहिँ टाउको चाहिँ देखाउँदाखेरिमा अब चाहिँ त्यति बेला चाहिँ उहाँहरूलाई थाहा भयो। अब जस्तो कि अब हामीले केही आकलन गर्ने कुराहरू पनि हुन्छन्, होइन, श्रीमान श्रीमती बिच द्वन्द्व त चाहिँ चलिरहन्छ, सानोतिनो झगडा भने भइरहन्छ, तर यति ठुलो जुन कि टाउको नै अब तपाईँको चाहिँ छिनाल्नु पर्ने अवस्था चाहिँ अब किन सिर्जना भयो जस्तो लाग्छ हजुरलाई?
खै त्यो त खासै बुझ्न सकिन्छ के छ उहाँको श्रीमान जुन अमर आले मगर जो हुनुहुन्छ होइन उहाँ चाहिँ वैदेशिक रोजगारीकोमा पनि जानुभएको भन्ने कुराहरू आएको छ अहिले चाहिँ सामाजिक सञ्जालमा समाचारहरूमा चाहिँ वैदेशिक रोजगारीमा गएको बेलाको चाहिँ हिसाब चाहिँ दिएन भने चाहिँ श्रीमतीलाई चाहिँ त्यसो गरेको भन्ने कुराहरू पनि आयो कि त्यो विषयमा अब खै खासै कुराहरू के भन्दै थियो अब उहाँ आएपछि अब होइन एउटा कुरो हेरेर त म यो पनि भन्छु कि अब माइजूले गलत गर्नुभयो भन्ने चाहिँ म भन्न चाहँदैन हजुरको सामने पनि र होइन पनि किनकि तब उहाँ कि अब एक वर्ष भइसक्यो होइन विदेशबाट आउनुभएको यदि उहाँले खोजी गर्नु थियो भने पहिले नै गर्नु थियो होइन अब एक एक वर्षसम्म अब त्यो त अब उहाँ माइजीमाथि हुने अन्याय हो यो होइन अब एक वर्षपछि उहाँले गलत गर्नुपर्छ उहाँले गलत गर्नुपर्छ अब कानुन अनुसार उहाँलाई सजाय हुनुपर्छ तर चाहिँ यो चाहिँ यो विषयलाई लिएर चाहिँ यति लामो पिरियडमा चाहिँ अब बुढाबुढीसँगै भएर बस्नुभयो होइन उहाँले कुनै गलत गरेको भए उहाँ विदेश बस्ने बेलामा उहाँले चाहिँ अन्दसबाट आएर चाहिँ गर्न सक्नुहुन्थ्यो कि अब यत्रो टाइम भइसक्यो अब एक वर्षसँगै बसेर अब केटाकेटीको बारेमा सोच्नु भयो केही सोच्नु भयो भने यो सानो बच्चाहरूको लागि हेर्नुहोस् अब मलाई सबभन्दा यो बच्चाहरूको टेन्सन लाग्छ अब म थोरै कुराकानी नानी बाबुहरूसँग कुराकानी गर्छु जुन 38 वर्षीय अमर आले मगर र मिना आलेबाट जुन जन्मिएका यी दुईवटा सन्तान छन् अहिले यिनीहरू टुहुरो बन्न पुगे अब किनभने बुवाले आमाको चाहिँ अब त्यस्तो अवस्था गरिसके भन्दा पश्चात बुवा त कानुनी रूपमा अब जेल बस्नु नै पर्ने भयो तर चाहिँ भविष्य बिग्रियो बच्चा बच्चीको जस्तो कि अब बाबु म थोरै कुरा गरेको छु मम्मी र ड्याडीको झगडाहरू हुने त्यस्तो केही थियो गर्थे झगडा गर्थे कि गर्थेन गर्नुहुन्थ्यो कि नि बाबुले गर्नुहुन्थेन झगडा कहिले गरेन त्यसो होइन अनि बुवाले अब यो रक्सीहरू पिउने त्यस्तो होइन गर्नुहुन्थ्यो गर्नुहुन्थेन त्यो पनि गर्नुहुन्थेन तपाईँ भान्जी हजुर म भान्जी के छ मामा र माइजू बिचको सम्बन्ध कस्तो थियो तपाईँले नजिकबाट पनि निहाल्नुवाला भान्जी हो माइजूसँग पनि अब कुराहरू सेयर हुन्छ होइन कस्तो थियो हामी हुँदा त अब त्यस्तो नराम्रो मलाई केही पनि थाहा भएन राम्रै थियो अब आउँदा जाँदा माइसँग कुरा गर्ने बस्ने त्यस्तो मामासँग पनि नराम्रो कहिले यहाँ जब घटना घट्दाखेरि कोही पनि छैन यहाँ नजिक देख्ने पारी पर रोडमा हुनुहुन्थ्यो अरे बजे फेरि माथि हुनुहुन्थ्यो यहाँ कोही पनि थिएन अब तपाईँलाई अब यो पनि थाहा होला कि अब हजुरको मामा भनेपछि होइन मामाहरू त आइरहनुहुन्छ होला मामाको अब स्वभाव रिसाउने अथवा चाहिँ अब चाँडो रिसाउने अथवा चाहिँ एकदम बिस्तारै रिसाउने कस्तो थियो स्वभाव रिसाउने त अब मेरो अरू मामाहरू चाहिँ अलिक घमण्डी हुनुहुन्छ तर यो मामा चाहिँ त्यस्तो घमण्डी हुनुहुन्थेन भनेपछि अब यो विश्वास नै गर्नुभएको थियो नि तपाईँ नै विश्वासै थिएन कि मामा मैले रिसाएको कहिले थाहा भएन रिसाउने झर्किने त्यस्तो गरेको हामीले स्वभाव थाहा भएन मलाई दर्शक बिन यति बेला हामी सुर्खेत जिल्लाको पश्चिम सुर्खेत पञ्चपुरी 3 यो तोकमा गाउँमा आइपुगेका छौँ जहाँ हिजो निकै दुःखदायी घटना घटेको छ आफ्नै श्रीमतीको चाहिँ टाउको लिएर बजारमा हिँड्दै गरेको अवस्थामा अमर आले मगरलाई प्रहरीले पक्राउ गर्यो भनेर पनि जानकारी आएको थियो त्यही जानकारी सुन्ना साथ हाम्रो टिम यहाँ आइपुगेको छ र आज हामी प्रत्यक्ष स्थलगत रिपोर्टिङ गर्दैछौँ र स्थानीय हामीसँग हुनुहुन्छ म थोरै अब यहाँ कुराकानी गर्छु होइन जस्तो कि अब के छ त अब यो घटना घट्यो घटना घटिसके भन्दा पश्चात अब कानुन रूपमा चाहिँ अब के कस्तो चाहिँ प्रावधानहरू छन् त्यो चाहिँ अब हुने नै भयो होइन तर समाजमा यस्तो खालका घटना घट्नुले चाहिँ अहिले यो तपाईँको तोकमा नै एउटा तरङ्गित बने अवस्था छ होइन अहिले त सबैलाई चाहिँ डर पनि लाग्छ कि हो फलानु मान्छेले चाहिँ आफ्नो श्रीमती काटेको बोलेर अर्को मान्छे पनि काट्न सक्छ है के लाग्छ हजुरहरूलाई त्यो त अब सिधै सबैले देखेकै कुरा अब हजुर त्यो त अब एउटा जुन सामाजिक दृष्टिकोणले पनि अलिकता निकै असर पर्ने खालको देखियो नि त होइन त्यो त देखियो उहाँहरूको अन्तर्द्वन्द के थियो त्यो चाहिँ बुझ्न सकिएन होइन बाहिरतिर त्यो चाहिँ अब बाहिर देख्दाखेरि चाहिँ हामीलाई अब सबैलाई त्यो चाहिँ अन्तर्द्वन्द के थियो अब त्यो चाहिँ अब बुझ्न सक्छ अब यही घटनालाई हामी उदाहरण मानेर तपाईँको अन्य घटनाहरू पनि नघटुन् भन्नका लागि होइन अब हामीले चाहिँ के कुराहरू तपाईँलाई के लाग्छ अब अन्य समुदायमा पनि अब यस्तो पुनः नहोस् भन्नको लागि के हुनुहुन्छ त्यहीमा अब खास गरेर अब होइन श्रीमान श्रीमतीको द्वन्द होइन त्यहीमा चाहिँ अब सबै चाहिँ सचेत हुनु पऱ्यो हामी पनि सचेत हुनु पऱ्यो लगायत म लगायत सबैले होइन एक आपसमा अन्डरस्ट्यान्डिङ गर्नुपऱ्यो कानुनी प्रक्रियामा जानु पऱ्यो होइन चित्त बुझ्दैन भनेपछि म त भन्छु सबैलाई होइन डिभोर्स गर्नुहोस् किनकि बच्चाहरूले हजुरहरूको लडाइँले गर्दाखेरिमा बच्चाहरूले दुःख पाउँछन् अब यी बच्चाहरूको अब के हालत होला यिनको एजुकेसन कसले हेर्छ भन्नुहोस् न भोलि पर्सि केही राम्रो सब्जेक्ट पढ्छ भन्दा के हालत होला भन्नुहोस् न नर्मल क्लास भन्दा पनि अब त्यस्तो भनेको उहाँहरूको लडाइँले गर्दाखेरि बच्चाहरूले सजाय भोग्नुपर्ने भयो कि त्यो यो भनेको चाहिँ राम्रो बाटो होइन चाहे ऊ चाहे कुनै पनि छोरा मान्छेले यो निर्णय लिन्छ भने त्यो भनेको 100% गलत हो भन्छु म त्यो मान्छे होइन किनकि यो मानवताको व्यवहार होइन दानवको व्यवहार गर्नुभएको उहाँले उहाँ आफ्नै मान्छे भयो भने दानवको व्यवहार गर्नुभयो तर कानुन प्रक्रिया अनुसार उहाँलाई सजाय होस् तर म सबै लेडिजहरूलाई म रेस्पेक्ट गर्छु होइन इज्जत गर्छु मैले तर चाहिँ यस्तो होइन कि यत्रोसम्म चाहिँ यो त ठुलै हो यस्तो चाहिँ धन कहीँ पनि नगर यस्तो घटना होइन सबै छोरा मान्छे पनि सचेत हुनु पऱ्यो छोरी मान्छेहरू पनि सचेत हुनु पऱ्यो आपसमा पारिवारिक द्वन्द पक्कै पनि हामी अब यो घटनाका विषयमा चाहिँ थोरै अब स्थानीयहरू हुनुहुन्छ गाउँलेहरू हुनुहुन्छ यतापट्टि अब गाउँलेहरू नभाग्दिनँ तपाईँहरू यता हेरिदिनु न यो हजुरको कहाँनिर घर म्याडम तल होइन घटना भएको कति बेला थाहा पाउनु घटना घटिसक्यो म त थाहा भएको बजारतिर गएको थिएँ हजुर
जुन मृतक हुनुहुन्छ मिना हैन उहाँको हजुरको के नाता लाग्नुहुन्थ्यो मेरो सासु हुनुहुन्छ सासु हुनुहुन्थ्यो अब उहाँसँग चाहिँ नजिकबाट हजुरले चाहिँ अब सम्बन्ध हुन्छ नि त कुराहरू साथी सँगै अब मेलापात गएको बेलामा चाहिँ धेरै कुराहरू पनि हुने गर्छन् कहिले तपाईँलाई चाहिँ अब मेरो श्रीमानले अथवा मेरो घरमा यो समस्या छ अथवा मलाई चाहिँ अब यस्तो समय भयो भन्ने कुनै गुनासो दुःखहरू राख्नुहुन्थ्यो उहाँले नै त्यस्तो हामीसँग केही कुराकानी भएन अब त्यही आफ्नै दुईजनाको बिचमा अब के भयो के भयो सर हामी केही केही थाहा भएन नि त हामीसँग त्यस्तो दुःख कुरा केही पोख्ने यताउता बरु हाँसो रमाइलो कुरा भयो यस्तो दुःख कुरा भएन अनि उहाँ श्रीमान श्रीमती अब कहिले झक्कै झगडाहरू हुने गर्छ त्यस्तो केही थाहा पाउनुहुन्थ्यो कि हुन्थ्यो केही थाहा भएनौँ सर हामी अङ्कल पनि त्यस्तो खै अब सँगै बस्यो सँगै उ गर्थ्यो त्यस्तो उ भएन त्यही त हामी आफै छक्क पऱ्यो हामी के यस्तो नगर्ने मान्छेले के व्यवहार गरेको यस्तो भन्ने आफै जङ पऱ्यो यस्तो रिसाएको झर्केको बोलेको यस्तो यताउता केही थाहा पाइएन अरे एकैचोटि चाहिँ टाउको लिएर बजार गयो भन्दा पनि थाहा भयो एकैचोटि अब त्यस्तो कुरा सुन्ने अब देख्न अब हामी त बजारतिर गएको हामी त देख्दा नि देखेनौँ बाहिर बाहिरबाट कुरा सुन्ने हामीले अब जुन एउटा विदेश चाहिँ कति वर्ष बस्नु भएको थियो उहाँ विदेश त खै सर मलाई त त्यति थाहा भएन विदेशतिर अब कति बस्नुभयो आउने जाने कति गर्नुभयो त्यो थाहा भएन मलाई भनेपछि उहाँको वैदेशिक रोजगार बाहेक अन्य कुनै आय स्रोतको कुराहरू अथवा श्रीमान श्रीमती कोही काम गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन त्यस्तो केही केही गर्नुहुन्थेन कामै पनि थिएन पक्कै पनि दर्शक मिन हामी चाहिँ सुर्खेत पञ्चपुरी तिनको यो तोकमाबाट यो तपाईँहरूलाई चाहिँ भिडियो राख्दैछौँ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँलाई चाहिँ दिनुहोला भन्न अनुरोध पनि गर्न चाहन्छु र पछिल्लो समय सामाजिक अपराधका विषयवस्तु सामाजिक विषयवस्तुहरू चाहिँ अहिले चाहिँ श्रीमतीलाई टाउको नै छिनालेर मार्ने गरेको यो चाहिँ मलाई लाग्छ यो सातौँ आठौँ घटना हो यो वर्षमा यस्ता घटनाहरू यो कैलालीमा पनि चाहिँ तिन चार महिना अगाडि एकजना श्रीमतीले श्रीमानको टाउको यसरी नै बोकेर चाहिँ प्रहरी चौकी पुगेकी थिइन् र पछिल्लो समय नेपालमा रोजगारी नभएका कारणले गर्दा मानिस बेरोजगार हुन पुगेको छ बेरोजगार भइसकेभन्दा पश्चात दिनभरि घरमा बस्नुहुन्छ र के गरौँ कसो गरौँ भन्ने कुरा हुन्छ र आफ्ना आवश्यकताका कुराहरू चाहिँ पुरा हुन नसकेभन्दा पश्चात त्यहाँ चाहिँ झगडा सुरु हुन्छ हेर्नुहोस् यो तपाईँ हामी सबैको घरमा हुने कुराहरू हो र त्यही झगडाबाट सुरुवात भएको सानो झिल्काले तपाईँको अन्तिम अन्तत मानिसको टाउको नै मार्नुपर्ने या श्रीमती मर्नुपर्ने या श्रीमान मार्नुपर्ने अवस्था चाहिँ एउटा चाहिँ पारिवारिक झगडाले निम्ताउने गर्दछ र सबैजना सचेत पनि भइदिनु होला कि यस्ता किसिमका घटनाहरू गर्दा तपाईँ हामीबाट जुन गल्ती हुन्छ त्यो गल्तीको कारणको मुख्य शिकार भनेको हाम्रा बालबालिका हुने गर्छन् र आजको भिडियो हामी